यहाँ देखिन्थ्यो, अहिले देख्न छोडियो भने यस्तो अरू पनि हुनसक्छ। अब यो बेङ्गाल फ्लोरिकनकै कुरा गर्ने भने चितवनमा 2-3 वर्ष भइसक्यो देख्न छोडिसक्यो, बडा चिन्ता पैदा गरेको छ। कोसीटप्पूमा त हामी यो गत ठ्याक्क 1 वर्ष अगाडि जाँदाखेरि सहज रूपले देखियो, हामी जाँदाखेरि ठ्याक्क बेङ्गाल फ्लोरिकन देख्न पाइयो, त्यहाँसम्म छ। किन त्यसलाई स्पेसिफिक हेबिटेट चाहिन्छ, ग्रासल्यान्ड हेबिटेट मात्रै चाहिन्छ र त्यो पनि अब हुन त आगलागी त्यहाँ पनि हुन्छ, आगलागी भएर पनि सायद ठुलो ग्रासल्यान्ड ठुलो या वेटल्यान्ड पनि छ त्यहाँ, फेरि त्यही भएर त्यहाँ बच्न सफल भयो होला। अब हाम्रो यहाँ अलिकति त्यो पाटोलाई हेरेर अहिले भल्चरलाई टार्गेट गरेर सन् 2008 देखि गरेको प्रयास भल्चर कन्जर्भेसन ब्रिडिङ सेन्टर जुन कसारामा थियो त्यसलाई फेज आउट गरेर, किनभने त्यो त अब नेचरमै यो जुन भल्चर रेस्टुरा एकदम पपुलर छ, एकदम फेरि त्यो पर्फेक्ट र प्रभावकारी एउटा एप्रोच भयो। हाम्रो डिबिजी त्यसमा निकै लाग्नुभएको छ, सुनिरहनु भएको छ। भल्चर कन्जर्भेसनमा कम्युनिटीले पनि ठुलो सपोर्ट गर्यो र नेचरमा नै रिभाइभ भइरहेको छ। मात्र के भन्दा भल्चरलाई सेफ जोन हामीले डिक्लेयर गरिदियो र त्यसको फुडको व्यवस्था, फुड पनि सेफ फुड, डाइक्लोफेनेक फ्री, त्यस्तो मात्रै हामीले उपलब्ध गरायो भने भल्चर चाहिँ रिकभर हुँदो रहेछ भन्ने देखिसकेपछि अब भल्चरको अन्डा कलेक्सन गरेर ल्याएर या भल्चरबाट अन्डा पारेर क्लोजमा गरेर फेरि नेचरमा छोड्न जरुरत छैन भनेर अहिले विभागले त्यसलाई फेज आउट गर्यो 2022कै यो डिसेम्बरदेखि लागू हुने गरेर त्यो ठाउँमा यो बेङ्गाल फ्लोरिकनको ब्रिडिङ सेन्टर या त्यहीँ त नहुनै सक्छ, लोकेसन अलिक फरक गरेर, किनभने त्यसको त फेरि फरक छ बिहेभियर। अब ब्रिडिङ सेन्टर बेङ्गाल फ्लोरिकनको गर्न पर्छ कि भनेर विभागले निर्णय गरेको छ। अब यो चराविदहरूको लागि खुसीको विषय पक्कै हो, मैले सेयर गरेँ यहाँहरूलाई। र त्यसमा चितवनमा पनि हामी रिभाइभ गर्न सकियो भने, नभए नि उताबाट ल्याएर अन्डा कोरालेर स्पेसिफिक हेबिटेटलाई अलिकति स्पेसल प्रोटेक्सन मैले सोचेअनुसार चाहिँ अब अहिले म्यानेजमेन्ट प्लान पनि हाम्रो बन्दैछ। सुकीभार एरियाको घाँसे मैदान क्षेत्रमा एउटा एरिया यस्तो वरिपरि घेरेर राख्यौँ कि ट्रेन्च जस्तो, नेचुरल ट्रेन्च, फेरि आर्टिफिसियल धेरै गर्नुहुन्न, ट्रेन्च गर्ने, त्यसको वरिपरि पानी 12 महिना होस् र बिचको घाँसे मैदान चाहिँ त्यसलाई फ्लोरिकनलाई मात्रै हामीले डेडिकेट गर्दैन र त्यहाँ जति रिलिज गर्नुपर्छ त्यहाँ रिलिज गर्ने, त्यसलाई स्पेसिफिक हेबिटेट चाहिँ उसैको लागि डेडिकेट गरेर हामीले फेरि रिभाइभ गर्न सक्छौँ कि भन्ने सोच चाहिँ आइरहेको छ। अब यसलाई हामीले कति मेटेरियलाइज गर्न सक्छौँ हेरौँ योजनामा राखेर, र भोलि प्रोजेक्टै सञ्चालन भयो भने अब बिसिएनले यसमा पक्कै सपोर्ट गर्नेछ, किनभने त्यो माइन्युटमा बिसिएनको पनि पदाधिकारीको सही भएको मैले देखेको छु। र यहाँहरूको पनि शुभेच्छा र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूको 3 दिनको यो वर्कसप सफल होस्। म पुनः यहाँहरूलाई यो विशेष मेरो तर्फबाट चाहिँ यहाँहरूकै कारणले सफल हुने भएको हुनाले मैले अनुरोध पनि गर्न चाहेँ।